हेलो साथीहरू नमस्ते। म आज तपाईँहरूको सामान्यमा चाउचाउ करी या भनौँ नुडल करी कसरी बनाउने भन्ने एउटा सिम्पल भिडियो लिएर आएको छु। हामीलाई चाहिने सामग्रीहरू पनि थोरै छन्, सिम्पल छन्। यो विदिन 5 मिनटभित्रमा रेडी हुन्छ। हामीलाई चाहिने सामग्रीहरूमा सर्वप्रथम चाउचाउ, अनि त्यसपछि तेल, भेजिटेबल ओइल, त्यसपछि मसिनो गरी काटेको प्याज, यो छ अदुवा र लसुनको पेस्ट, त्यसपछि हर्दी अथवा बेसार तपाईँहरू के भन्नुहुन्छ, त्यसपछि मसिनो गरी काटेको टमाटर, खुर्सानी रातो, त्यसपछि नुन स्वादअनुसार, अनि यो चाहिँ सुप होइन, र यो चाहिँ चाउचाउको मसला जुन प्याकेटमा रेडिमेड आउँछ। यी सामग्रीहरू लिएको छु। अब यसलाई बनाउने तरिका यो चाहिँ मेरो स्टाइल हो होइन, तपाईँहरूले कसरी बनाउन पनि सक्नुहुन्छ, तर म चाहिँ यसरी बनाउन गइरहेको छु। अब सर्वप्रथम म यो प्यान चाहिँ गरम गर्न गइरहेको छु, तताउन गइरहेको छु। म हाई फ्लेममा जाँदैछु। कराई तातिसकेको छ। अब म यसमा यो तेल हाल्नु यो भेजिटेबल ओइल हो, तपाईँहरूले जुनै तेल लिन पनि सक्नुहुन्छ। तेल मजाले तातिसकेको छ। अब म यसमा प्याज मसिनो गरी काटेको प्याज हाल्नु गइरहेको छु। प्याज चाहिँ म अलि रातो हुने गरी यसमा फ्राई गर्नेछु, र त्यसपछि म यो अदुवा र लसुनको पेस्ट हाल्नु गइरहेको छु। अदुवा र लसुनको पेस्ट हालिसकेपछि म यसलाई मजाले चलाउनेछु। अब म यसमा हर्दी हाल्न गइरहेको छु, या भने बेसार। बेसार हालेर एकछिन चलाउँछु म। अब टमाटर एड गर्न गइरहेको छु। अब यसलाई म 1 मिनट जति छोडिदिनेछु। यसलाई म बन्द गरिदिनेछु ताकि टमाटर मजाले पाकोस्। टमाटर मजाले पाकिसकेको छ। अब म यसमा खोर्सानी एड गर्न गइरहेको छु। खोर्सानी पछि नुन, र यो सुप र यो चाउचाउको मसला चाहिँ म यसमा लास्टमा एड गर्नेछु। अब नुन र खोर्सानी हालिसकेपछि म थोरै पानी हालेर म एकछिन छोडिदिन्छु है। त्यसलाई 20-25 सेकेन्डसम्म म छोड्छु, र यसलाई निकालेर म एकछिन चलाएर यो सुप हाल्न गइरहेको छु। सुप हालिसकेपछि अब म यो मसला पनि हाल्नेछु। यो जुन चाउचाउको मसला हो, यो रेडिमेड आउने, यो हालेर फेरि मजाले चलाएर यसमा पानी हाल्न गइरहेको छु, जुन यो सुपको लागि या भनौँ झोलको लागि। म चाहिँ यो 2 बोतलको पानी हाल्दैछु, 2 बोल। तपाईँले चाहेअनुसार जति पनि पानी हाल्न सक्नुहुन्छ। अब पानी हालिसकेर अब यसलाई म 2 मिनट जति मजाले छोपेर मजाले उमालेर त्यसपछि म यो चाउचाउ माथिबाट हालिदिनेछु। चाउचाउ सुरुमै हाल्दा नै हुन्छ। कति साथीहरूलाई सुरुमै हाल्न पनि ठिक हुन्छ, तर मैले चाहिँ लास्टमा हाल्छु। कारण अब सुरुमा हाल्यो भने चाहिँ यो धेरै ढाडिन्छ कि धेरै फुल्लिन्छ, त्यो भएर म यसलाई लास्टमा हाल्न गइरहेको छु। यो मजाले उम्लिसकेको छ। अब म यसलाई निकालेर एकछिन चलाउँछु, त्यसपछि म चाउचाउ एड गर्न गइरहेको छु है त। अब यसलाई एकछिन चलाउँ। यो चाहिँ एकदमै सिम्पल तरिका हो। तपाईँहरूले यसमा अब गाजर या भनौँ बन्दाकोपी अरू पनि एड गर्न सक्नुहुन्छ। यो मलाई चाहिँ छिटो मिठोको लागि मैले यो बनाइरहेको छु। अब म चाउचाउ एड गर्न गइरहेको छु है त। अब अर्को पोका पनि एड गर्न गइरहेको छु। अब यो चाउचाउ एड गरेर म यसलाई फेरि मजाले चलाएर अर्को 2 मिनट म यसलाई मजाले उमाल्नेछु है त। ल यसलाई एकछिन 2 मिनट जति छोपेर एकछिन मजाले उमाल्छु है त। ल यो मजाले उम्लिसकेको छ। अब म यसको फ्लेम अफ गर्न गइरहेको छु, चुलो बन्द गरिदिन गइरहेको छु। अब यसलाई निकालेर मजाले चलाएर
म तातो सर्भ गर्न गइरहेको छु है त